देश विकासको कुन चरणमा छ? सडक पूर्वाधारबाट सजिलै थाहा पाउन सकिन्छ। विकासको पहिलो खुड्किलो नै सडक पूर्वाधारको विकास हो। धेरैले भनेको सुनिन्छ, यात्रा रहेछ जिन्दगी अनि त्यही यात्रा गर्न सडक। प्रत्येक दिन आफ्नो गन्तव्यसम्म पुग्न हामीले सडकमा यात्रा गर्दछौँ। हाम्रो देश नेपालले पनि विकासतर्फ भर्खरै पाइलाहरू चालिरहेकोले सडक पूर्वाधार प्राथमिकतामा रहनु स्वाभाविकै हो। आज तपाईहरूमाझ यो भिडियोमा टिकाभैरव लेले सडक खण्डको विस्तार तथा सुधारका लागि भइरहेको काम देखाउनेछौँ। हामी सँगै रहनुहोला। टिकाभैरव लेले सडक खण्डमा हाल काम धमाधम भइरहेको छ। यहाँ विशेष गरी अहिले सडक पर्खाल बनाउने काम, ढलका पाइपहरू राख्ने काम, फुटपाथ बनाउने काम, रेलिङ लगाउने काम लगायतका कार्यहरूलाई गति दिएको पाइन्छ। यो सडक खण्ड कान्ति लोकमार्गसँग जोडिने भएकोले यसको आफ्नै सामाजिक आर्थिक महत्त्व छ। धुलाइटी चापागाउँ हुँदै टिकाभैरव पुग्ने कान्ति लोकमार्ग अन्तर्गतको सडकलाई फराकिलो पारिने काम हाल धमाधम जारी छ। यो लेलेतर्फको सडक पनि समयमै विस्तार तथा सुधारको काम सक्न पाए यस क्षेत्रकै विकासमा ठूलो योगदान दिन सक्छ। यहाँका उत्पादनहरूले बजार पाउन सजिलो हुन्छ। उद्योग कल कारखानाहरू यस क्षेत्रमा थप खुल्नेछन् र यस भेगमा रहेका प्रसिद्ध धार्मिक, सामाजिक तथा प्राकृतिक स्थलहरू घुम्न आउने आन्तरिक पर्यटकहरूलाई पनि धेरै सहज हुनेछ। यस लेले क्षेत्रमा मनोकामना, पाथिभरा, तिलेश्वर महादेव, सरस्वती कुण्ड, पिआइए पार्क लगायतका प्रसिद्ध स्थलहरू रहेका छन्। विकासको पथमा अगाडि बढ्नका लागि सडक पूर्वाधारहरूको महत्त्वपूर्ण भूमिका रहेको सर्वविदितै छ। हाम्रो देशमा बाटोघाटो निर्माण, विस्तार तथा सुधारलाई प्राथमिकतामा राखिनु स्वाभाविकै हो। साथै यी योजनाहरूले ठूलो महत्त्व राख्नुका साथै देशको मुहार नै फेर्न सक्छन्। त्यसका साथसाथै योजनाहरू बनाउँदा आउने भविष्यलाई हेरेर बनाउन जरुरी देखिन्छ। सयौं वर्षपछिको अवस्थालाई ध्यानमा राखेर बनाउनु पर्ने हुन्छ।
तपाईहरुलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरुको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।